राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, धन्न बाल बाल बाँचियो, आज झन्डै नसिद्धिएको। यस्तो खालको महसुस तपाईँ मध्ये धेरैले गर्नुभएको होला जो सवारी दुर्घटनामा पर्नु भएको थियो। तर नेपालमा सवारी दुर्घटनामा परेर दैनिक 5 देखि 7 जनाले यस्तो महसुस नै गर्न पाउँदैनन् जस्तो तपाईले गर्नुभयो। अर्थात् नेपालमा 5 देखि 7 जनाले सवारी दुर्घटनामा परेर ज्यान गुमाउने गरेका छन् र यो ग्राफ हरेक दिन उकालो लागिराखेको छ। आज हामी कार्यक्रममा किन बढ्दैछ सवारी दुर्घटना र कसको हेलचेक्र्याइले नागरिकको जीवन जोखिममा पारिँदैछ, यसको खोजी गर्नेछौँ। नेपालमा सरदर हरेक महिना 1200 भन्दा धेरै सडक दुर्घटना हुने गरेको छ र 100 भन्दा बढी अङ्गभङ्ग हुने गरेका छन्। कार्यक्रमको सुरुमा कसरी बढ्दै गएको छ दुर्घटना, त्यसको श्रृङ्खला देखाउँदैछौँ। मानिसहरू कोरोना भाइरसको त्रासमा छन्। प्रत्येक दिन कोरोना भाइरसको कारण मृत्यु हुनेहरूको संख्या मात्रै सार्वजनिक भइरहन्छन्। तर करिब 1 वर्षको समयलाई हेर्ने हो भने कोरोना भन्दा बढी त प्राकृतिक प्रकोप र दुर्घटनामा परेर ज्यान गुमाउनेको संख्या बढी छ। पछिल्लो समय दैनिक जसो सवारी दुर्घटना र मृत्यु हुनेको संख्या बढिरहेको छ। पछिल्ला केही दुर्घटना यस्ता छन्। घटना नम्बर 1, शनिबार राति मध्यपुर ठिमी नगरपालिका 3 कौशलटारको 6 लेन सडकमा भएको दुर्घटनामा परि एक युवतीको मृत्यु भयो भने 3 जना सामान्य घाइते भए। भक्तपुरबाट काठमाडौँतर्फ आउँदै गरेको 8 नम्बरको कार शनिबार राति कौशलटारको 20 सडकको फलामे रेलिङ भाँच्दै सडक छेउमा रहेको सिमेन्टको खम्बामा ठोकिएर पल्टियो। दुर्घटनामा कारमा सवार काठमाडौँ महानगरपालिका 4 धुम्बाराई पिपल बोट बस्ने 30 वर्षीय रिया श्रेष्ठको मृत्यु भयो। दुर्घटना भएपछि कारमा रहेका चालक सहित अन्य 3 युवा घाइते अवस्थामा रहेकी महिलालाई छाडेर फरार भए। घाइते महिलालाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरिदिए। घटना नम्बर 2, आइतबार बिहान डोटीको बोगटान फुटसिल गाउँपालिका 6 चबरा चौतारामा जीप दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाए भने 4 जना घाइते भए। दिपायलबाट चबरा चौताराका लागि छुटेको म1 550 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर बोगटान फुटसिल गाउँपालिका 7 चबरा चौताराका वडा सचिव समेत रहेकी नायब सुब्बा 28 वर्षीय मन्जु त्रिपाठी, उनकी सासुआमा र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनामा कार्यरत केआई सिंह गाउँपालिका 4 चन्केसैन निवासी कृषि प्राविधिक हरि भट्टको घटनास्थलमै मृत्यु भयो। गैराती 1 बजेको आसपासमा भएको दुर्घटनामा मृतक मन्जु त्रिपाठीका 3 वर्षीय छोराको समेत उपचारका लागि लैजाने क्रममा बाटैमा मृत्यु भयो। 8 जना सवार जीप सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनाको कारण अझै खुल्न सकेको छैन। घटना नम्बर 3, मङ्सिर 21 गते आइतबार नै दोलखाको बिगु गाउँपालिका 5 लाइसेपमा पनि जीप दुर्घटना भयो। दोलखाको चिलङ्खाबाट सिंगटी बजार जाँदै गरेको 20 4373 नम्बरको जीप बिगु गाउँपालिका 5 लाइसेप भन्ने स्थानमा आइतबार बिहान 6 बजे दुर्घटनामा पर्यो। कच्ची सडकबाट 150 मिटर तल खसेको जीपका चालक गौरीशंकर गाउँपालिका 8 खारेका 24 वर्षीय सुबिन तामाङको मृत्यु भयो। दुर्घटनामा गौरीशंकर गाउँपालिका 5 की 22 वर्षीय कमला तामाङ घाइते भएकी छिन्। घटना नम्बर 4, मङ्सिर 20 गते हुम्लाको सिमकोट गाउँपालिका 7 डाँडा फयाको जबुका नजिकै लु 2 2102 नम्बरको बलेरो जीप दुर्घटना हुँदा 4 जनाले घटनास्थलमै ज्यान गुमाए। दुर्घटनामा एक बालक सहित 7 जना घाइते बने।
सिमकोटबाट बिरामी लिन हेपका खोला गएको जीप बिरामी बोकेर फर्किँदा दुर्घटना भएको थियो। घटना नम्बर 5। यही मङ्सिर 13 गते शनिबार रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 7 दाँजेमा शुक्रबार राति जीप दुर्घटना हुँदा 5 जनाको ज्यान गयो। जन्ती बोकेको जीप सडकभन्दा 100 मिटर तल खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार 8 बिस्कोट नगरपालिका 8 को दाँजेबाट 12 जना जन्ती बोकेर ओडा नम्बर 10 को घारी खोला फर्किरहेको र 589 नम्बरको जीप दार्जिलिङ नजिकै दुर्घटना भएको थियो। दुर्घटनापछि चालक डिलीबहादुर नेपाली फरार भए। घटना नम्बर 6। गत कार्तिक 27 गते बिहीबार बैतडीमा बस दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाए। जिल्लाको पाटन नगरपालिका 8 खोटपेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भयो भने 34 जना घाइते बने। दार्चुलाको गन्नाबाट महेन्द्रनगर जाँदै गरेको पवनदूत यातायातको ना 5 ख 5141 नम्बरको बस कार्तिक 27 गते राति 10:30 बजेतिर दुर्घटनामा परेको थियो। यी त केवल पछिल्लो समय भएका दुर्घटनाका केही प्रतिनिधि मात्रै हुन्। पछिल्लो समय पहाडी क्षेत्रमा सवारी दुर्घटनाको संख्या बढिरहेको छ। आर्थिक वर्ष 2071-72 देखि हालसम्मको अवधिमा सवारी दुर्घटनाकै कारण 14,634 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। शहरी इलाकामा विस्थापन भएका पुराना एकदम जीर्ण खालका सवारी साधनहरू प्रयोग गर्ने पहाडी इलाकामा र चाहिँ ओभरलोड पनि गर्ने र सवारी साधनको चाहिँ अवस्था यान्त्रिक अवस्था ठिक नभएको सवारी साधन पुरानो सवारी साधनहरू प्रयोग गर्ने अवस्था र ओभरलोडका कुराहरूले पनि सवारी दुर्घटना पहाडमा बढी हुने गरेका छन्। र मौसमका कुराहरू पनि हुन सक्छन्, सडकको पनि अवस्था हुन सक्छ, किनकि पहाडी इलाकामा मुख्यतया सडक साँघुरो हुन्छ, जीर्ण हुन्छ, मापदण्ड अनुसारको सडक हुँदैन, घुम्तीहरू हुन्छन्, गेडिङ अनुसार मापदण्ड अनुसारको सडक नबनेको अवस्था हुन सक्छ। यी यावत कुराहरूले गर्दाखेरि पहाडी इलाकामा सवारी दुर्घटनाका घटनाहरू बढी हुन्छन् र दुर्घटना भइसकेपछि नै फेरि मृत्युको संख्या बढी हुन्छ। प्रहरीको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2071-72 मा 2004 जना, 2072-73 मा 2006 जना, 2073-74 मा 2384 जना र 2074-75 मा 2541 जनाले सवारी दुर्घटनाकै कारण ज्यान गुमाएका छन्। त्यसै गरी आर्थिक वर्ष 2075-76 मा 2789 जना, 2076-77 मा 2255 जना र चालु आर्थिक वर्षको 4 महिनामा 655 जनाले सवारी दुर्घटनाकै कारण ज्यान गुमाइसकेका छन्। दुर्घटना कहिल्यै प्रिय हुँदैन र यो अप्रिय दुर्घटनाको श्रृङ्खला यसरी बढ्दै गएको छ कि जो कोही झस्किने अवस्था बनेको छ। कार्यक्रममा हामी नेपालमा बढ्दै गएको दुर्घटना पछाडिका कारणहरूको खोजी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा नेपालमा बढ्दै गएको दुर्घटना र यस पछाडिका कारणका विषयमा चर्चा गरिराखेका छौँ। तथ्याङ्कले भन्छ नेपालमा 74% दुर्घटना चालकको लापरवाहीका कारणले हुने गरेको छ र विज्ञहरू भन्छन् चालकको लापरवाहीसँगै सरकारको गैर जिम्मेवारीपनले दुर्घटना बढाएको छ। मृत्यु मार्ग जस्ता सडक, बिग्रिएको इन्जिनवाला गाडी, कोचाकोच यात्रु र अनुशासनहीन चालक नै दुर्घटनाका मुख्य कारक हुन्। नेपालमा सडक दुर्घटनाबाट दैनिक रूपमा औसतमा 7 जनाले अकालमै ज्यान गुमाउने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सन् 2013 देखि 2020 सम्म सडक दुर्घटना 50% घटाउने लक्ष्य सहितको कार्ययोजना नै बनाएको थियो। तर सरकारको ती कार्ययोजनाहरूको प्रभावकारी कार्यान्वयनको पाटो भने निकै फितलो देखिँदै आएको छ, जसका कारण नेपालमा सडक दुर्घटनाको अवस्था थप भयावह बन्दै गइरहेको व्यवसायीहरूको भनाइ छ। सबैको कालो प्लेटका मात्रै सवारी साधन पनि छैन, रातो प्लेटको जिप
दुर्घटना हुँदा पनि त्यो चाहिँ सार्वजनिक सवारी साधन नै भन्ने कुरा आएको छ र यसमा दुर्घटना हुनुमा हामीले पहिलादेखि थुप्रै कारण एउटै मात्रै कारण मात्रै छैन। चालकका केही कारण थोरै कारण होला, केही सवारी साधनको कारण होला भने सडकको विषयमा ठुलो कारण सडकको पनि आउँछ। सडक कमसेकम गाडी हामीले बार हामीले सरकारलाई सुझाव पनि दियौँ। सडक सुरक्षा गर्ने पहिलो र प्रमुख दायित्व सरकारको हो। पूर्वाधार अनुसार सडक निर्माण भएको छ वा छैन, सडक गुणस्तरीय र यात्रा सुरक्षित छ छैन, सवारी चालक दक्ष र सवारी साधनको अवस्था कस्तो छ, के सडकमा गुड्ने सबै सवारी साधन गुड्न योग्य छन्, के सबै सवारी चालकले ट्राफिक नियमको पालना गरेका छन्, यो सबै हेर्ने दायित्व सरकारको हो। तर यी र यस्ता कुरामा राज्य स्तरबाटै त्यति ध्यान दिएको पाइँदैन। सरकार आफ्नो दायित्वप्रति जिम्मेवार बन्ने हो भने धेरै दुर्घटना कम हुन सक्ने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार धेरै दुर्घटना चाहिँ चालकको लापरवाहीका कारण हुने गरेको छ। चालक सचेत र सजग बन्ने हो भने दुर्घटनामा धेरै कमी आउने ट्राफिक विज्ञ सीताराम हासेतु बताउँछन्। के गरी यो के ट्राफिक गल्ती गर्यो भने के सोच्छ भने मान्छेले यो ट्राफिकको काम हो भने सोच्छ। मेरो टोलमा कति स्पिड हाक्यो भने भाइ स्पिड हाक्नु हुन्न, त्यसरी हेलमेट लाउनु पर्छ भने को त भने कोही छैन यहाँ। न आमाले भन्छ, न बाउले भन्छ, न साथीभाइले भन्छ, कहिले नभने हो। ट्राफिक पुलिसले मात्र भन्ने कुरा होइन नि, सबै टोलमा चोकमा सबैले के भन्नु पर्यो भने ट्राफिक जनचेतना कुराहरू, ट्राफिक गल्तीलाई रोक्नु पर्यो नि। अनि पो डराउँछ उनीहरूले। त्यस कारण एउटा चिज त्यो गर्नु पर्यो, जनचेतना फैलाउनु पर्यो होइन हामीले। अनि जरुना कडा हुनु पर्यो, जरुना बढी गर्नु पर्यो, लाइसेन्स दिने स्टाइलहरू चेन्ज गर्नु पर्यो। अनि आएर के हो भने ट्राफिक पुलिसले उसले कुनै गल्ती गर्यो भने फोन तपाईँको लाइसेन्स लियो, स्पिड चलायो भने जहाँ 500 जरिवाना हुन्छ, त्यो सस्पेन्ड गर्ने अधिकार ट्राफिक पुलिसलाई छैन, अधिकार पनि छैन हामीलाई। अधिकार सबै यातायात व्यवस्था विभागले राखेको छ। त्यसलाई के गर्नुपर्छ भने ट्राफिक पुलिसलाई पनि अधिकार दिनु पर्यो। अब तथ्याङ्क पल्टाउने हो भने नेपालमा सवारी दुर्घटनाको प्रमुख कारण चालकको लापरवाही नै देखिएको छ, जसका कारण 74% दुर्घटना हुने गरेको छ। तीव्र गतिमा चलाउँदा 16.2%, मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा 3.1%, क्षमताभन्दा बढी यात्रु बोकेका कारण 2%, खराब इन्जिनका कारण 1.5%, पैदल यात्रीका कारण 1.5%, कमसल सडकका कारण 1% र अन्य विविध कारणले 4% दुर्घटना भएको सरकारी तथ्याङ्कहरूले देखाएको छ। ट्राफिक प्रहरीको तथ्याङ्कले पनि यही बताउँछ। हाम्रो संरचनै त्यस्ता छन्। अनि पैदल यात्रुको हाम्रो मनस्थिति पनि त्यस्तै छ। त्यो कारणले गर्दा रातको कारणले एक्सिडेन्ट भएको कारण थियो क्या, किनभने रातमा चाहिँ बाटो काट्ने मान्छे देखिँदैन, दिनमा कहिले पनि भएको छैन, मृत्युसम्म घटना भएको छैन। अब राति अर्को मैले स्पिड भने, स्पिड राति किन हुन्छ? बाटो खाली हुन्छ कि बाटो खाली हुन्छ, रातको समय मापसे पनि त्यसमा थपिन्छ, फेरि मापसे पनि बाटो खाली पनि, अनि त्यसले स्पिड कुदाउँछ, स्पिडको कारण दुर्घटना हुने भयो, मापसेको कारण दुर्घटना हुने भयो। अनि पैदल यात्रु किन परिरहेको छन् धेरै भनेदेखि चाहिँ त्यो हाइवेमा चाहिँ देखिँदैन। नेपालमा पछिल्लो समय त्यस्तो कुनै दिन छैन जुन दिन 5 देखि 7 जनाको सडक दुर्घटनामा परेर ज्यान नगएको होस्। आइतबार मात्रै डोटीको बोक्तान फुटसिल गाउँपालिका 7 चौवारा चौतारामा जीव दुर्घटना हुँदा 4 जनाले अकालमै ज्यान गुमाए। शनिबार राति भक्तपुरको मध्यपुर थिमीमा कार दुर्घटना हुँदा एक युवतीको घटनास्थलमै मृत्यु भएको थियो भने 3 जना घाइते भएका छन्। यसरी दैनिक जसो बढ्दै गएको सडक दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको संख्या बढ्दै गइरहेको छ। सडक दुर्घटनाबाट वर्षेनी 2800 भन्दा बढीले अकालमै ज्यान गुमाइरहँदा राज्यको तर्फबाट गर्नुपर्ने गुणस्तरयुक्त सडक निर्माण, सडकहरूको मर्मत सम्भारदेखि ट्राफिक नियम पालनामा कडाई गर्ने काम गरेको छैन। सहरको तुलनामा ग्रामीण क्षेत्रका सडकहरूमा बढी दुर्घटना हुने गरेको तथ्याङ्कले देखाउँछ। विश्वमा प्रति 6 सेकेन्डमा 1 जनाले सडक दुर्घटनामा ज्यान गुमाइरहेका छन् भने नेपालमा प्रतिदिन कम्तीमा 6 देखि 7 जनाले सडक दुर्घटनामा परेर ज्यान गुमाइरहेका छन्। काठमाडौँ उपत्यकाको हकमा उपत्यका बाहिरका सडकमा सवारी दुर्घटना बढी र धनजनको क्षति पनि धेरै हुने गरेको छ। तर दुर्घटनाको कारण र त्यसमा संलग्न तथ्यहरूको खोजी तथा दोषीलाई कारबाही भएको पाइँदैन। ठुला सडक दुर्घटनापछि छानबिन आयोग बनाइएको छ, तर ती आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने काम गरेको खासै पाइँदैन। केवल अलमल्याउने शैलीमा आयोग बनाएको भरमा दुर्घटना कम नहुने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार चालक अनुशासित र सरकार जिम्मेवार नभए दुर्घटना न्यूनीकरण हुने छैन।
दर्शकबिन आज हामी बाइलाइनमा नेपालमा बढ्दै गएको सवारी दुर्घटना र यस पछाडिका कारणका विषयमा चर्चा गरिराखेका छौँ। नेपालमा कैयौं सडकहरू यसरी बनाइएका छन् जसको डिजाइनर वडा अध्यक्ष र डोजर ड्राइभर हुन्। डोजर इन्जिनियरले गरेको डिजाइनमा थोत्रा गाडी हुइकेपछि जनताको ज्यान कसरी हुन्छ सुरक्षित? सिन्डिकेटका नाममा यति पुराना र थोत्रा सवारी ग्रामीण सडकमा गुडिराखेका छन् कि जसको इन्जिनले कतिखेर काम गर्न छाड्छ त्यसको कुनै ठेगान हुँदैन। जनता यति सकससँग यात्रा गर्न बाध्य छन् कि जसले यस्ता सवारी नचढी धर नै पाउँदैनन्। पछिल्लो समय सवारी दुर्घटनाको दर निकै भयावह बन्दै गएको छ। सवारी दुर्घटनामा परि हरेक वर्ष 2300 को हाराहारीमा मानिसहरूको मृत्यु भइरहेको छ। सवारी दुर्घटना हुनुमा चालक, सडकको अवस्था र यान्त्रिक त्रुटि गरी मुख्यतः 3 कारक रहेको छ। विश्वभर भएका अध्ययनहरूलाई हेर्ने हो भने 12% दुर्घटना यान्त्रिक गडबडीका कारण हुने गरेको छ। नेपालमा कुन कारणले धेरै दुर्घटना भएको हो भन्ने अध्ययन त भएको छैन। यद्यपि नेपालमा शहरी क्षेत्रमा चलेर पुराना भएका सवारी ग्रामीण क्षेत्रमा चलाइने भएकाले पनि दुर्घटनामा यान्त्रिक कारण धेरै हुन सक्ने अनुमान गरिएको छ। अधिकांश केसमा चाहिँ ब्रेक फेल भएको भनिन्छ, तर ब्रेक फेल सवारीको त्यति हतपत भइहाल्दैन। त्यो चाहिँ अझ ठुला सवारीको हकमा चाहिँ त्यसलाई अलिकति सेफ सिस्टमले नै ब्रेकिङ सिस्टम डिजाइन भएको हुन्छ। ब्रेक फेल त्यसै हुँदैन। तर अब टर्निङहरूमा टर्निङ रेडियस नपुगेर अब सवारीको एक्जलहरूमा प्रब्लम भएर अथवा प्रोपेलर साफ्टमा प्रब्लम, यान्त्रिक भागमा पनि समस्या हुनसक्छ। तर त्यो कारणले गर्दा दुर्घटना भएको हो कि होइन भनेर पत्ता लगाउनलाई चाहिँ तपाईँले सवारीको मर्मतको चाहिँ हिस्ट्री हैन, त्यसको पछिल्लो चाहिँ मर्मत कहिले भएको थियो, जाँचपास कहिले भयो, मेन्टेनेन्सको लगबुक राखेको छ कि छैन। परीक्षण केन्द्रबाट सवारीको ब्रेक फोर्स कति छ, एक्सेल लोड कति छ, टायरको स्लिम कति छ जस्ता प्राविधिक कुरा देखिन्छ। यसरी परीक्षण गरिएका सवारी ब्रेक फेल हुने, टायरमा समस्या आउने लगायतका कारणले दुर्घटना हुनबाट जोगाउँछ। तर नेपालमा त्यस पाटोमा कुनै चासो दिएको पाइँदैन। आधुनिक फिटनेस सेन्टरमा जाँच गर्दा सवारीको अगाडि र पछाडिको पाङ्ग्रामा कति भार हुनुपर्ने, सवारीको क्षमता अनुसार भार बोक्दा ब्रेकले काम गर्छ या गर्दैन, प्राविधिक जाँच, सस्पेन्सन, पाङ्ग्राको साइड स्लिप, हर्न, हेडलाइट लगायतको पूर्णता आउँछ र सवारीको अवस्था थाहा हुन्छ। विदेशमा सवारी परीक्षणको सर्टिफिकेट बिना सवारी गुडाउन नपाइने प्रावधान छ। तर नेपालमा हालसम्म सवारी परीक्षण धामीले नाडी छामेर बिरामी उपचार गरे झैं हेरेर मात्रै प्राविधिक जाँच पास गर्ने गरिएको छ। बाटो डिजाइनमै त्रुटि। विगतमा उपभोक्ता समिति र जीविसले खनाएको बाटो डोजर इन्जिनियरिङमा आधारित रहेर बनाइएको थियो। यस्ता बाटोमा ट्र्याक खुल्ने बित्तिकै सवारी चलाउने गरिन्छ। बाटोमा बनेका टर्निङहरू सवारीको टर्निङ रेडियस स्ट्यान्डर्ड्स अनुसार छ छैन, सवारीको क्षमता अनुसारको उकालो बनेका छन् वा छैनन् भन्ने विषयमा न त यातायात व्यवस्था विभागले अध्ययन गरेको छ न त सवारी व्यवसायीले नै। बाटोको डिजाइन राम्रो नहुँदा पनि ग्रामीण क्षेत्रमा हुने सवारी दुर्घटना प्रमुख कारक रहेको छ। जहाँ कच्ची छ, जहाँ मोडहरू धेरै छन्, जहाँ चाहिँ अत्यधिक दुर्घटना हुने सम्भावना छ, त्यस्ता ठाउँहरूमा निश्चित समय तोकेर, रातिको समय तोकेर सवारी आगमनमा चाहिँ निषेध गरेको घटनाहरू पनि छन्। त्यसकारणले यी कुराहरूलाई सकेसम्म ठाउँ अनुसार विश्लेषण गरेर सवारी आगमनलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। सडक मर्मत सम्भारमा लापरवाही। पुराना सडकहरू समयमै निर्माण नहुने र नयाँ निर्माण भएका कैयौं सडकहरू कमसल कच्चा पदार्थ र ठेकेदारको लापरवाहीले 4 देखि 5 महिना पनि टिकाउन सक्ने अवस्थामा छैनन्। सवारी दुर्घटनामा सरकार र व्यवसायी बीच आरोप प्रत्यारोप लाग्ने गरेको छ। सरकारले व्यवसायी र चालकलाई दोष दिने गरेको छ भने व्यवसायीले सरकारले समयमै बाटो मर्मत सम्भार नगर्दा दुर्घटना निम्तने गरेको आरोप लगाउँछन्। सरकारले सडकलाई संवेदनशील क्षेत्र मानेर भरपर्दो सुरक्षित सडक बनाउने विशेष ठोस कदम अघि सार्न चुक्दा बढी दुर्घटना हुने गरेको व्यवसायीको तर्क छ। यान्त्रिक चेक जाँच गर्नको लागि अहिलेसम्म राम्रो प्रभावकारी ढङ्गको चेक जाँच गर्ने प्रविधि कहाँ राख्यो त? तपाईँले चेकमा एउटा जाँच गर्ने प्रविधि देख्नु भएको छ। हामीले निरन्तर रूपमा प्रेसर उठाउँदै गयौँ। अहिले साथै प्रदेश जिल्लामा चाहिँ यत्रो प्रभाव रुपियाँ चाहिँ
आर्थिक रूपमा के भन्छ भने अग्रिम राजस्व करहरू तिरेका छन्। सर्वसाधारण जनताले तिनी सवार गर्ने सवारी साधनलाई विश्वासिलो र भरपर्दो बनाउनको लागि मेकानिकल चेक जाँचको लागि सरकारी संयन्त्र आज पनि प्रभावकारी छैन। पछिल्ला केही दुर्घटनालाई हेर्ने हो भने अधिकांश दुर्घटना ग्रामीण भेगका कच्ची सडकमा भएका छन्। हाल देशभर सडक खन्ने होडबाजी नै चलेको छ, तर भत्काइएको सडक महिनौसम्म अलपत्र अवस्थामा छन्। सरकारले सबै सडक तथा राजमार्ग नियमित रूपमा कालोपत्रे गर्न तथा खाल्टा खुल्टी पुर्न सकेको छैन, जसका कारण पनि सडक दुर्घटना बढेको सरोकारवालाहरूको भनाइ छ। सवारी साधनको चाप बढेको छ, तर सडकको अवस्था भने उस्तै छ। फरक फरक सवारी साधनका लागि फरक फरक लेन हुनुपर्ने भए पनि नेपालमा पैदल यात्री हिँड्ने बाटो समेत अर्को छैन। सडक निर्माणको डिजाइनमा नै त्रुटि रहेका कारण पनि दुर्घटना हुने गरेको सडक सुरक्षा इन्जिनियरको अनुभव छ। इन्जिनियरिङ, इन्फोर्समेन्ट र एजुकेसन, त्यो भनेको रोड डिजाइन रोड सेफ्टीको हिसाबले सेफ हुनु पर्यो, त्यसमा गुड्ने गाडीहरू पनि कन्डिसनको हुनु पर्यो, र त्यसमा रोड युजर्सहरू भनौँ, किन भन्दा गाडीमा चढ्ने गाडी मात्रै एक्सिडेन्ट हुने होइन कि पैदल यात्रीहरू पनि बाटो काट्ने मान्छेहरू, त्यो रोड युजर्सहरू पनि धेरै एक्सिडेन्ट गरेर दुर्घटनामा मृत्युहरू भइरहेको छ। तर सरकारी अधिकारीहरूले भने दीर्घकालीन महत्त्वका काम पनि अघि बढाइएको र साना कुरालाई नजरअन्दाज नगरेको तर्क गरेका छन्। सडक दुर्घटनालाई सामान्य जस्तो मान्दै आएको सरकारले यसको विषयमा कुनै ठोस काम नै गरेको छैन। मृत्यु मार्ग जस्तो बनाएर बाटो खन्दियो, छाडिदियो, बस यति मात्रै गरेको छ सरकारले। न थोत्रा गाडी कुद्न रोकेको छ, न यात्रु कोच्न नै बन्द गरेको छ। नाफाको लोभमा थोत्रा गाडीमा यात्रु कोच्ने यातायात व्यवसायी र अनुशासनहीन चालकमाथि कुनै ठुलो कारबाही नै हुँदैन यहाँ, जसका कारण जनताको जीवन झन्झन जोखिममा पर्दै गएको छ। हौस् त, आजलाई बढ्दै गएको सवारी दुर्घटना र यस पछाडिका कारणहरूको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।